जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। मिटर ब्याज सम्बन्धी विधेयकलाई छिटै अघि बढाउने गृहमन्त्री श्रेष्ठको भनाई। छानबिनका क्रममा पीडितको पक्षमा न्याय हुने काम नरोकिने उल्लेख। बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने कांग्रेसका महामन्त्री थापाको भनाई। विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको थापाद्वारा स्मरण। भ्रष्टाचारी जोगाउन कांग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको राप्रपाका अध्यक्ष लिङदेनको दावी। भ्रष्टाचारका घटनामा राप्रपाका मानिस नमुछिएको भनाई। रुसको निजी सैनिक समूह वाग्नरले अबदेखि आफ्ना सैनिकहरूलाई बेलारुसमा तालिम दिने। सशस्त्र विद्रोह गरेको वाग्नर यति बेला बेलारुसमा आधार बनाउँदै। र एनबीए पीएम क्लब भलिबलमा महिला तर्फको उपाधि नेपाल पुलिस क्लबलाई पुलिसद्वारा एपीएफ सोझो सेटमा पराजित। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज सम्बन्धी विधेयकलाई छिटै अघि बढाउने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले भरतपुर विमानस्थलमा शनिबार गरेको पत्रकार सम्मेलनमा उहाँले सदनमा रहेको विधेयकलाई नै अघि बढाउने प्रक्रियामा छलफल भइरहेको र छिटै अघि बढ्ने बताउनु भएको हो। उहाँले यसअघि संसद अवरोधका कारण विधेयक पारित हुन नसकेको उल्लेख गर्दै उहाँले अब बस्ने संसद बैठकमा यसलाई अघि बढाउने जिकिर गर्नुभयो। मिटर ब्याजी विरुद्धको उजुरी नलिने र छानबिनका क्रममा पीडितको पक्षमा न्याय हुने काम नरोकिने उहाँको भनाइ छ। त्यस्तै उहाँले ललिता निवास प्रकरणमा व्यक्ति हेरेर नभई प्रहरीले तथ्य र प्रमाणका आधारमा अनुसन्धान गर्ने बताउनुभयो। हस्तक्षेप मुक्त भएर अनुसन्धान गरेर अपराधीलाई दायरामा ल्याउन निर्देशन दिएको उहाँले बताउनुभयो। त्यही विधेयकलाई नै अगाडि बढाउने प्रक्रियामा छलफल गरिराखेका छौँ। मलाई लाग्छ हामी त्यही विधेयकलाई छिटै पारित गर्ने बिन्दुमा पुग्छौँ। उहाँहरूले संसद अवरुद्ध भएको कारणले गर्दाखेरि त्यसै दिन पारित गर्ने योजना लागू हुन सकेन। त्यसकारणले अवरोध जुन उद्देश्यले गर्नुभएको थियो, जुन माग राखेर दाबी राखेर गर्नुभएको थियो भने पुरा भएन। त्यस अब हाउस खुला भएको छ। हामी आशा गर्छौँ यो हाउस अवरुद्धका कारणले जो विधेयक त्यो दिन प्रस्तुत भई पारित हुन सकेको थिएन, अब अगाडि बढ्छ भन्ने छ। तर केही प्रक्रियागत कुरा पनि उहाँले नै उठाउनु भएको कारणले सबै प्रतिपक्षका साथीहरूसँग पार्टीहरूसँग छलफल गर्नकै निम्ति यो चाहिँ समय लिएको हो। हामीले आफ्नो तर्फबाट अपिल गरिसकेका छौँ छिटोभन्दा छिटो यो विधेयकलाई पारित गरियोस् भनेर। र त्यसमा हाउसमा बोल्दाखेरि चाहिँ प्रतिपक्षका साथीहरूले पनि त्यो विधेयक हामी पारित गर्ने पक्षमै छौँ भनेर बोल्नु भएको छ। तर फेरि यो विधेयकलाई यही रूपमा लैजानु मिल्दैन कि भन्ने खालको चर्चा परिचर्चा पनि उहाँहरूभित्रबाट आउन थालेको छ। त्यसैले गर्दाखेरि हाम्रो विशेष अनुरोध के हो भने यस्तो संवेदनशील मुद्दामा हामीले चाहिँ छिटोभन्दा छिटो विधेयक पारित गर्नुपर्छ। कानुनी ग्याप लामो समयसम्म राख्नु होइन। त्यसकारणले गर्दाखेरि उहाँहरूसँग सल्लाह गरेर नै अब हाउस खोल्दा यो पारित गर्ने प्रक्रिया अगाडि बढोस् भन्ने हामी चाहन्छौँ। सत्तारूढ पार्टीभित्रै समस्या छ। उहाँहरूले चाहिँ यो चाहिँ विधेयक चाहिँ ठिक छैन, यसमा चाहिँ यो चाहिँ मिल्दैन भनेर भनिरहनु भएको छ भन्ने कुरा पनि आइरहेको छ। अहिले विभिन्न ढङ्गको विचार हुनु, सुझाव राख्नु एउटा कुरा हो, तर यसलाई पारित गर्ने बारेमा सत्तारूढ पार्टीभित्रमा कुनै पनि मतभेद छैन। ठुलो माछा सानो माछा भन्ने कुरा त्यो हाम्रो अनुसन्धानका आधारमा निर्धारित हुन्छ।
हामीले कसलाई पहिला पक्रने, पहिला कसलाई अनुसन्धानको प्रक्रियामा ल्याउने, कसलाई अभियोजन गराउने भनेर व्यक्ति हेरेर किटान गर्ने, त्यस पछाडि अनि प्रक्रिया अगाडि बढाउने गर्ने। त्यस कारणले हामीलाई चर्चामा आएअनुसार पनि लाग्यो होला वा आफूलाई अनुमान गर्दाखेरि पनि लाग्यो होला, अरू केसमा पनि, यो बाहेक अरू केसमा पनि फल्ना फल्ना होला नै, त पर्नुपर्ने हो है भनेर लाग्यो होला। तर प्रहरीले अनुसन्धान गर्दा तथ्य प्रमाणको आधारमै अनुसन्धान गर्छ र त्यसको आधारमा जे तथ्य र प्रमाणहरूले देखाउँछ त्यसको आधारमा अभियोजनको प्रक्रिया अगाडि बढ्छ। यसबारेमा हामीले प्रहरी संयन्त्र जसले अनुसन्धान गर्छ उनीहरूलाई फल्नालाई ल्याउनु, फल्नालाई नल्याउनु, फल्नालाई कारबाहीको दायराभित्र ल्याउनु, फल्नालाई नल्याउनु भनेर भन्न मिल्दैन, भनिँदैन। हामीले के भन्छौँ भने स्ट्यान्ड बाई डाइरेक्टिभ दिएको छौँ। यो एउटा मात्रै केस, एउटा केस आयो ल फल्नालाई ल्याऊ, फल्नालाई नल्याऊ भन्ने कुरा हामी गर्दैनौँ। बाबुरामजीसँग हामीले एउटै चुनाव चिन्हमा चुनाव लडिसकेको कारणले मोर्चामा उहाँलाई ल्याउनु पर्छ, ल्याउनु हाम्रो नैतिक दायित्व पनि हो भनेर हामीले भनेका हौँ। तर मोर्चाहरूमा कुनै एउटा पार्टीको मात्रै दृष्टिकोण वा नीति लागू हुँदैन। मोर्चामा कमन एग्रिमेन्ट हुनुपर्छ। त्यसका केही समस्याहरूको कारणले गर्दाखेरि बाबुरामजी अहिले समाजवादी मोर्चा नेपालमा नरहनु भएको हो। तर हाम्रो दृष्टिकोण चाहिँ समाजवादी मोर्चामा बाबुरामजीहरूको पार्टी नरहनु पर्ने होइन, बरु हामी त पहिला नै एउटै चुनाव चिन्हमा चुनाव लडेको कारणले उहाँ तर हाम्रो मोर्चामा रहनु पर्ने हो भन्ने हाम्रो दृष्टिकोण, उहाँलाई ल्याउन सक्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तर हामी मोर्चामा कुनै एउटै पार्टीको नीति वा निर्णय लागू हुँदैन, सबैको साझा सहमति हुनुपर्ने भएको कारणले अहिले उहाँलाई ल्याउन सकेका छैनौँ। हामी उहाँसँग राम्रो सम्बन्ध राख्दै छलफल गर्दै। त्यस्तै श्रेष्ठले समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई बाहिर बस्नुपर्ने कुनै कारण नभएको भन्दै उहाँलाई पनि मोर्चामा सहभागी गराउन छलफल भइरहेको उल्लेख गर्नुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले 5 वर्षभित्र जनतासँग गरेका वाचा पूरा गर्ने बताउनुभयो। उपप्रधानमन्त्री खड्काले देशको अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेको भए पनि निर्वाचनका बेला जनतासँग गरिएका वाचा पूरा गरेरै छोड्ने बताउनुभयो। गृह जिल्ला सुर्खेत पुग्नुभएका उपप्रधानमन्त्री खड्काले आज सुर्खेतको पूर्वी क्षेत्र गुरबाकोट 7 स्थित गोकुलपुरमा इलाका प्रशासन कार्यालयको उद्घाटन गर्दै देशको प्रतिकूल आर्थिक अवस्थामा पनि विकास निर्माणका कामहरू अघि बढिरहेको बताउनुभयो। उपप्रधानमन्त्री खड्काले जनताको अपेक्षा अनुसार वर्तमान सरकारले कामहरू गरिरहेको बताउनुभयो। उपप्रधानमन्त्री खड्काले कर्णाली करिडोर र भेरी करिडोर लगायतका कर्णालीको समृद्धिसँग जोडिएका ठूला सडक योजनाहरू निर्माणलाई सरकारले पहिलो प्राथमिकतामा राखेको जानकारी समेत दिनुभयो। उहाँले 20 वर्षभित्र भेरी किनारमा आधुनिक र नमुना सहर निर्माण गरेर भेरी गंगा उपत्यका नमुनाको आधुनिक सहर निर्माणको काम अघि बढेको बताउँदै त्यो सहर नयाँ पुस्तालाई नासोका रूपमा हस्तान्तरण गरिने बताउनुभयो। रक्षा मन्त्री समेत रहेका उपप्रधानमन्त्री खड्काले राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनासँगै डोल्पादेखि सुर्खेतसम्मको भेरी किनारमा सिंचाई, विद्युतीयकरण, सडक लगायतका कामहरू गर्ने गरेर भेरी करिडोर, सिंचाई विकास योजना लगायतका ठूला विकास योजनाहरू कार्यान्वयन भइरहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने प्रयासमा लाग्ने बताउनु भएको छ। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री थापाले यसअघि नै दलको नेतामा प्रतिस्पर्धा गरेको व्यक्तिले संख्या पुगेको दिन पुनः प्रयास गर्नु स्वाभाविकै भएको बताउनुभयो। महामन्त्री थापाले कांग्रेस संसदीय दलको विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको स्मरण गराउँदै संख्या पुगेको खण्डमा परिवर्तन गर्ने जिकिर गर्नुभयो। गिरिजाप्रसाद कोइराला दलको नेता हुँदा हालका दलहरूका नेता शेरबहादुर देउवाले नै संख्या पुर्याएर नेता बनेको बताउँदै उहाँले यो सुविधा रहेको तर्क गर्नुभयो। साथै उहाँले अब पार्टी केन्द्रीय समिति बैठक
नसर्ने दावी समेत गर्नुभयो। असारको अन्तिम सातादेखि सुरु गर्ने भनिएको बैठक सांसदहरूको व्यवस्थाका कारण सरेको भन्दै साउन 2 गतेदेखि सुरु हुने बताउनुभयो। यो बैठकमा पार्टीमा कार्ययोजना र कार्यतालिका प्रस्तुत हुने र खास गरी नीति महाधिवेशनको मिति तय हुने उहाँको भनाइ छ। उक्त नीति अधिवेशनबाट चुनाव अघि गठबन्धन गर्ने प्रचलनको पनि ब्रेक गरिने उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले भ्रष्टाचार विरोधी फाइल खोल्ने कामलाई सरकार र सत्ता टिकाउने खेल मात्र बनाउन नहुने बताउनु भएको छ। शनिबार काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकामा आयोजित रासपाको नगर भेलामा सभापति लामिछानेले सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरु गरेको भन्दै फाइल खोल्ने काम सरकार र सत्ता टिकाउने खेल मात्र बन्न नहुने बताउनु भएको हो। उहाँले हरेक कालखण्डमा भएका भ्रष्टाचारका मुद्दा सक्न सरकार तयार भए रासपाले साथ दिने स्पष्ट पार्नुभयो। रासपाका अन्य राजनीतिक दलहरूको प्रभावमा नपरेको उल्लेख गर्दै उहाँले जनताको मुद्दामा निस्वार्थ र निशर्त रूपमा सरकारलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभापति लामिछानेले रासपाका सांसद तथा नेताको अभिव्यक्तिको गलत व्याख्या नगर्न आग्रह पनि गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी कसैको पछि लागेको छैन। यो केवल नेपाली नागरिकका मुद्दाहरूको मात्र पछि लागेको छ, कुनै राजनीतिक दलको पछि लागेको छैन र कहिले लाग्नेवाला पनि छैन। हामीलाई प्रमुख विपक्षी दलको सँगसँगै लाग्यो भनेर चाहिँ कयौं हिसाबले तपाईँहरूले व्याख्या अपव्याख्याहरू लेख टिप्पणीहरू पढ्नु भएको थियो होला। हामीले स्पष्ट पार्यौँ, यो सदनमा पनि भन्यौँ, मिटर ब्याजबाट पीडित भएका नागरिकको पीडा के हो भन्ने कुरा मैले सञ्चारकर्मी हुँदाखेरि नै देखेको भोगेको रिपोर्टिङ गरेको कुरा हो। कयौं ठाउँमा ज्यानको बाजी लगाएर म रातारात रिपोर्टिङ गर्न पुगेको भिडियो अहिले पनि त्यही छ, त्यही आर्काइभमा छ, जो कोहीले चाहेर पनि हेर्न सक्छ। कयौं त्यस्ता शैतानी ब्याजको पासोमा मान्छेलाई ठग्ने, त्यस्ता ठगहरूलाई जेलसम्म पुर्याएको रिपोर्ट त्यही अझै पनि त्यो आर्काइभमा छ होला। त्यस्तो अभियानमा लागेको म र हामी यत्रा साथीहरू संलग्न भएको पार्टी काहीँ मिटर ब्याजीको विपक्षमा उभिन सक्ला? यो कल्पना पनि गर्न सक्दैनौँ हामी। त्यसकारणले भनेका छौँ हामीले, सरकारले यो दोष लगाउने काम बन्द गरोस्, अन्य कसैले पनि दोष नलगाओस्। मिटर ब्याजी पीडितहरूका लागि चाहिने विधेयक सरकारले ल्याउँदैन भने संसद चल्दैन भनेर हामीले भनेका हौँ। संसद जनताको मुद्दामा बन्द हुन्छ, जनताको मुद्दा बोल्ने ठाउँ हो त्यो। कयौं कानुनहरू बनाउनु पर्ने भएको छ, मानिसहरू अलपत्र परेका छन्। यही बुढा नीलकण्ठमा कयौं मानिसहरू सहकारी पीडित भएका छन्। कसैले भन्नेलाई यसले सहकारीको पक्षमा बोलेन, सहकारी पीडितको पक्षमा बोलेन भन्नु होला। फेरि पनि म हिजो गरेका काममा गएर हेर्नु होला, कयौं सहकारीबाट पीडित भएका नागरिकको पक्षमा कसरी उभिएको छु, गएर त्यही गएर हेरे हुन्छ। आज पनि भन्न चाहन्छु, यसलाई एकदमै गम्भीरतापूर्वक लिनुपर्छ। सरकारले यो सहकारीबाट पीडित भएका मानिसहरूको आवाज सुन्न जरुरी छ। मैले सदनमा पटक पटक भनेको छु कि अहिले पनि माइती घरमा ती कयौं महिला दिदीबहिनीहरू जसले सामान्य बाटोमा बसेर काँक्रो बेचेर, मकै बेचेर जम्मा गरेको, थैलीमा जम्मा गरेको पैसा सहकारीमा लगेर राखिएको छ र तिनले ठगेर कयौं मान्छेहरू बेपत्ता भएर बसेका छन्। तिनलाई कडा से कडा कानुनको दायरामा ल्याउनु पर्नेछ र ती सबै पीडितलाई न्याय दिलाउनु पर्नेछ र उहाँहरूको पसिनाबाट कमाएको त्यो पैसा उहाँहरूलाई ब्याज स्याज सहित उपलब्ध गराउनुपर्छ भन्ने कुरामा रासोपा खरो भएर उभिन्छ, दरो भएर उभिन्छ। कसैले त्यसलाई भ्रममा पार्ने कोसिस नगरे हुन्छ। सबैभन्दा ठुलो आवाज हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा भातृ सङ्गठन छैन। हामीले कसैको मुद्दा बोक्नु पर्दैन। हामी जनताको भारी मात्र बोक्ने हो, कसैको भारी बोक्दैनौँ। हामीले कसैलाई जागिर लगाइदिनु पर्दैन, कसैलाई टेन्डर पारिदिनु पर्दैन, कसैको ठेक्का हामीले मिलाइदिनु पर्ने छैन। हामीले कसैको ठेक्का मिलाउने ठेक्का लिएका छैनौँ, तर जनताको दुःख अन्त्य गर्ने ठेक्का लिएर हिँडेका छौँ। हाम्रो ठेक्का यति हो, हामी यसमा निरन्तर लागिरहनेछौँ। त्यसैले संसदमा हुने, सरकारले व्याख्या गर्ने अथवा अन्य विभिन्न व्याख्याभित्र हामी रहेका छैनौँ। सरकार अस्थिर नहोस् भन्ने कुराको हामीले एका राखेका छौँ। सरकारभित्रै सहभागी भएर, सरकारभित्रै गठबन्धनभित्र सहभागी भएर आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने विषयमा नबोल्ने, त्यसको विरोधी बन्ने, अनि विरोधी हामी जो जनताको पक्षमा बोल्छौँ उसलाई चाहिँ विरोधी, जनताका मुद्दाको विरोधी भन्ने ट्याग लगाइदिने काम कदापि स्वीकार्य छैन। हामी त्यसलाई स्वीकार गर्न चाहँदैनौँ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ, कुनै त्यस्तो मुद्दा छैन जसलाई नेपाली जनताका लागि आवश्यक भएको होस् र राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसमा साथ नदिएको होस्। हामी जनताको मुद्दामा
निस्वार्थ निशर्त सहभागी छौँ। सरकारलाई मद्दत चाहिए हामीलाई भने हुन्छ। यदि जनताको मुद्दा उठाउँछ सरकारले भने हामी तयार छौँ। मैले फेरि पनि भनेको छु, सरकारले भ्रष्टाचार विरोधी फाइल खोल्ने काम सुरुवात गरेको छ। त्यो फाइल चलाउनु र फाइल खोल्नु अलग कुरा हो। चलाएको मात्र हो भने खबरदार, खोलेको हो भने स्याबास। हामी पनि छौँ। एकलाई समाउनु, कसैलाई नछोड्नु, कसैलाई पनि नछोड्नु। सानातिनालाई समाए जस्तो गरेर तर्साउने काम नहोस्। यो कोत पर्व जस्तो पनि नहोस्। जसले पायो उसले उसको फाइल खोल्ने, उसले उसको फाइल खोल्ने अनि तर्साउने भाँडो नबनोस्। फाइल खोल्नु भनेको सरकार टिकाउने, सत्ता टिकाउने खेल मात्र नबनोस्। साँच्चै नै यो देशमा भ्रष्टाचारी सबैलाई सक्ने र हरेक कालखण्डमा भएका विभिन्न मुद्दाहरूलाई समाप्त गर्ने जुन हामीले भनेका छौँ त्यो काम सरकारले गरेको छ भने हामीले साथ दिन्छौँ भनेका छौँ। यहाँहरूले याद गर्नुभएको होला, नेपालको संसदमा, नेपालको नागरिक समाजमा, नेपालका दिनानुदिन पत्र पत्रिका र सञ्चार माध्यममा भ्रष्टाचार विरोधी यति धेरै कुरा र यति धेरै विषय उठेको इतिहासमै पहिलो पटक हो। किनकि अब रासोपा पनि आइसकेको छ। यसले प्रत्येक दिन भ्रष्टाचार विरोधी कुरा गरिरहेको छ। सायद कहिलेकाहीँ राष्ट्रको सच्चा पहरेदार उभिँदा पनि चोरी रोकिन्छ। सायद चोरी रोकिने क्रम सुरु भयो कि पुराना चोरहरूलाई खबरदारी गर्ने काम सुरु भयो कि यो रासोपाको उदयले नै भएको हो। कसैले नदिए पनि यति क्रेडिट चाहिँ हामी लिन्छौँ, खोसेर भए पनि लिन्छौँ। रासोपा आयो त्यस कारणले भ्रष्टाचारीहरू डरायो, यो कुरा पक्का हो। तर यति मात्र भन्न चाहन्छु कि शक्तिका आडमा केही मानिसहरू बच्ने र मानिसहरू फस्ने काम मात्र नहोस्। सरकारले दह्रो खुट्टा टेकोस्, प्रधानमन्त्रीको खुट्टा दह्रो होस्, गृहमन्त्रीको खुट्टा दह्रो होस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि साथ चाहिएमा रासोपा त्यहीँ छेउमा बसेको छ। एकपटक बोलाए मात्र पुग्छ। भ्रष्टाचारको अन्त्यको विषयमा, भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खोल्ने विषयमा साथ सहयोग चाहिएको खण्डमा हामी छेउमै छौँ। समारोहहरू गइरहनु पर्ने हुँदाखेरि नबोल्ने भन्ने कुरा त हुँदै हुँदैन। बोल्यो कि पोल्यो भन्ने अवस्था पनि सिर्जना भएको छ। यो पनि अन्त्य हुन्छ होला। यो जुन माछाले गर्दैन त्यो चाहिँ जालमा पर्दैन रे भन्छन्। नगरिकन बस्यो भने त जालमा परिँदैन पनि होला। तर पनि हामीले पनि अलिकति विचार गर्नुपर्ने अवस्था पनि सृजना भएको छ। र म जिम्मेवार सञ्चारकर्मी साथीहरूलाई पनि जो न्यू मिडिया, सोसियल मिडियामा सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि गलत अर्थ लाग्ने विषयहरू सम्प्रेषण नगरिदिनुको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरूलाई मैले भन्दै आएको छु, जो रासोपालाई माया गर्नुहुन्छ, जो रासोपाको यात्रामा जोडिनु भएको छ, जो रासोपालाई समर्थन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म एकदमै विनम्र भएर विभिन्न प्रतिक्रिया दिन फेरि पनि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, आलोचना नै सुन्न नहुने हामी कोही पनि होइनौँ। हामीलाई गाली गर्न पाइन्छ, हामीलाई आलोचना गर्न पाइन्छ, हाम्रो विरोध गर्न पाइन्छ। हाम्रो विरोध गर्नेको उछिलो काट्नै पर्दैन, केही पनि फरक पर्दैन। हामी सप्रिने नै त्यसरी हो, हामी सच्चिने नै त्यसरी हो। त्यस्तै उहाँले पार्टी पङ्क्तिलाई संयमित र शिष्ट र अनुशासित बन्न आह्वान गर्दै आलोचकलाई समेत संयमित र मर्यादित भएर आलोचना गर्न आग्रह गर्नुभयो। उहाँले रासोपाले निर्वाचनका बेला जनतासँग गरेको वाचा नभुलेको पनि धारणा राख्नुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले भ्रष्टाचारी जोगाउन कांग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको बताउनु भएको छ। पार्टीको नवीन राप्रपा कार्ययोजना अभियान अन्तर्गत बिर्तामोड स्थित राप्रपा जिल्ला समिति झापाको कार्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणसम्म आइपुग्दा भ्रष्टाचार गर्न र भ्रष्टाचारीलाई जोगाउन कांग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको दावी गर्नुभएको हो। भ्रष्टाचारका घटना सार्वजनिक भइरहँदा राप्रपाका मानिस नबुझिएको भन्दै उहाँले ठुलठुला भ्रष्टाचार काण्डमा कांग्रेस र कम्युनिस्टका नेताहरूको संलग्नता देखिएको र भ्रष्टाचारी जोगाउने कार्यमा पनि उनीहरू एकै स्थानमा उभिएको आरोप लगाउनुभयो। चीन र भारतका लागि कम्फर्टेबल सरकारको खोजीमा लागेका कांग्रेस र कम्युनिस्टले जनताको कम्फर्टेबल सरकारको खोजी नगरेको भन्दै उहाँले कुनै बेला राप्रपाको सदस्य लिएकालाई रातारात पार्टी प्रवेश गराउने कांग्रेस र कम्युनिस्ट पार्टीमा अहिले कोही नगएको बताउनुभयो। साउन 1 गतेदेखि सबै सशुल्क प्रसारण हुने विदेशी च्यानल बन्द हुने भएको छ। सूचना तथा प्रसारण विभागले विज्ञप्ति निकालेर आलाकाट शुल्क प्रणालीका लागि सरकारले मागे बमोजिम च्यानलहरूको प्याकेजहरू प्राप्त नभएकोले बन्द गर्नुपर्ने अवस्था आएको जनाएको छ। भारतीय सशुल्क अर्थात् पे टिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको आलाकाट प्रणाली लागू गर्न सहयोग नगरेको सरकारको आरोप रहेको छ।
आला कार्ड शुल्क प्रणाली भनेको उपभोक्ताले आफूले हेर्न चाहेको च्यानलको मात्र शुल्क लिने प्रणाली भएकोले यो उपभोक्ताहरूलाई हित हुने प्रणाली हो। यो प्रणाली छिमेकी देश लगायत विश्वका धेरै मुलुकहरूमा प्रचलनमा रहेको छ। भारतीय च्यानलहरूको छाता संगठन इन्डियन ब्रोडकास्टिङ एन्ड डिजिटल फाउन्डेसनले सूचना तथा प्रसारण विभागलाई पत्रचार गर्दै च्यानलहरूको प्याकेज बनाएर छुट्टा छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने जानकारी गराएको थियो। तत्पश्चात विभागले आफ्नो अडानमा कायम रहँदै विदेशी च्यानलको प्रसारण रोकिने अवस्था आएको जनाएको हो। काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा कार्यरत एकजना स्वास्थ्य कर्मीको मृत्यु प्रकरणमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसरका अनुसार हिजो बिहान उक्त सेन्टरका फार्मेसी इन्चार्ज अमृत पोखरेल मृत भेटिएका थिए। उनको परिवारले किटानी जाहेरी दिएकोले सोही आधारमा आत्महत्या दुरुत्साहन कसुरमा अनुसन्धानका लागि 4 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार पक्राउ गरिएकोमा प्रशासन प्रमुख मनोज कुमार बस्नेत, फार्मेसी अधिकृत जुना स्थापित प्राविधिक सहायक विष्णु पौडेल र कृष्ण पन्थ रहेका छन्। निजहरूले मानसिक तनाव दिएकोले अमृतले आत्महत्या गरेको परिवारले आरोप लगाएका छन्। अमृतले आफूलाई फसाउन खोजिएको भनेर लेखेको पत्र पनि बरामद भएको प्रहरी उपरीक्षक सीताराम रिजालले बताउनुभयो। उहाँका अनुसार घटनाका बारेमा थप अनुसन्धान भइरहेको छ। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा सुरु भएको छ। उपचारका क्रममा 11 वर्षीय बालकको ज्यान गएको घटनापछि पीडित पक्ष र अस्पताल बीच गए राति भएको वार्तामा सहमतिमा जुटेपछि अस्पतालको सेवा सुरु भएको हो। सहमतिपछि परिवारले आज बिहान बालकको शव बुझेका जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन कुमार गौतमले बताउनुभयो। बालकको ज्यान गएपछि आफन्तले गरेको आन्दोलनका कारण प्रतिष्ठानको सेवा 2 दिनदेखि प्रभावित भएको थियो। पीडित र अस्पताल पक्षबीच घटनाको छानबिन गर्ने र घोराई 3 का वडा अध्यक्षको नेतृत्वमा छानबिन समिति बनाउने सहमति भएको छ। त्यस्तै पीडित परिवारका लागि शैक्षिक योग्यता अनुसार मृतकको परिवारलाई रोजगारी दिने, आर्थिक सहयोग जुटाउन सर्वपक्षीय समिति बनाई सहयोग सङ्कलन गर्ने र त्यसका लागि उपमहानगरपालिका राहत उपलब्ध गराउन अनुरोध गर्ने सहमति भएको छ। त्यस्तै पीडित परिवारका लागि सहयोग गर्न सङ्घ र प्रदेश सरकारका समक्ष आग्रह गर्ने सहमति पनि भएको छ। छारे रोगका उपचारका लागि प्रतिष्ठानमा आएका घोराई उपमहानगरपालिका 3 का 11 वर्षका आक्रोश नेपालीको अस्ति बिहान ज्यान गएपछि आफन्तले स्वास्थ्य कर्मीको लापरवाहीले घटना भएको भन्दै आन्दोलन गरेका थिए। जुम्लाको पातारासी गाउँपालिका 2 दुगाडा पाटनमा चट्याङ लाग्दा 50 वटा भेडा बाख्रा मरेका छन्। अस्ति असार 28 गते दिउँसो परेको चट्याङले भेडा बाख्रा मरेका पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकायाले जानकारी दिनुभयो। चट्याङले 42 बाख्रा र 8 भेडा मरेको तथा 70 वटा हराएको पातारासी गाउँपालिकाको भेटनरी शाखाका प्रमुख गगन केसीले बताउनुभयो। पशु अस्पताल तथा पशु सेवा कार्यालय जुम्लाका अनुसार जुम्लामा सबैभन्दा धेरै भेडा पालन हुने ठाउँ पातारासी हो। पाटन र खर्कमा व्यवस्थित भेडी गोठ नहुँदा हरेक वर्ष चट्याङबाट भेडा बाख्रामा क्षति हुने गरेको छ। राहत र क्षतिपूर्तिका लागि सम्बन्धित निकायमा सहयोग मागेको पीडित किसान कृष्ण एडी र मिम बहादुर बोहराले बताउनु भएको छ। पालिकाबाट सक्दो सहयोग गर्ने पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकायाले बताउनु भएको छ। चालु आर्थिक वर्ष 2079-80 मा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउने 149 जना चालकहरूलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले गरेको चेकिङको क्रममा लागु पदार्थ सेवन गरी सवारी साधन चलाउँदै गरेका चालकहरूलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीको लागि सम्बन्धित प्रहरी वृत्तहरूमा पठाइएको छ। नेपाल प्रहरी अस्पतालको प्राविधिक सहयोगमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, लागु औषध नियन्त्रण ब्युरो र
सम्बन्धित प्रहरी कार्यालयहरूको संयुक्त टोलीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चालकहरूलाई चेक गर्दै आएको छ। चालकहरूले लागू औषध सेवन गरी सवारी साधन चलाए नचलाएको सम्बन्धमा THC किटको प्रयोग गरी 2079 साउन 9 गतेबाट ट्राफिक प्रहरीले चेक जाँच अभियान सुरु गरेको थियो। हिजो भक्तपुरको जगातीमा गरिएको चेकिङका क्रममा लागू पदार्थ सेवन गरी मध्य प्रदेश 03001 ज 0303 नम्बरको भाडाको विङ्गर चलाएका सर्लाहीको लालबन्दीका 32 वर्षीय राजीव कार्कीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा आएका उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि प्रहरी वृत्त जगातीमा राखिएको छ। यसरी सवारी साधन चलाउँदा चालकको मात्र नभई यात्रुहरूको जीवन समेत जोखिममा पर्ने भएकोले आफू सवार सवारी साधनका चालकले लागू पदार्थ तथा मादक पदार्थ सेवन गरेको शंका लागेमा यात्रुले तत्काल नजिकैको प्रहरी कार्यालय ट्राफिक कन्ट्रोल रुमको हटलाइन नम्बर 103 र प्रहरीको हटलाइन नम्बर 100 मा खबर गर्नुहुन अनुरोध गरिएको छ। बागलुङमा एक पुरुषको शव फेला परेको छ। गलकोट नगरपालिका 5 भैँसे स्थित खरबारीमा तारा खोला गाउँपालिका 5 सानो हिलेका 40 वर्षीय झरीराम पुन मगरको शव फेला परेको इलाका प्रहरी कार्यालय गलकोटले जनाएको छ। प्रहरीका अनुसार आज बिहान 8 बजे खरबारीको बाटो नजिकै स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। मृतक पुन श्रीमतीसँगै गलकोट नगरपालिका 3 हटियामा डेरा गरी बस्दै आएका थिए। पुन मगरले मदिरा सेवन गरेर भिरबाट लडेको हुन सक्ने आशंका गरिएको गलकोट नगरपालिका 5 का वडा अध्यक्ष पवन हमालले बताउनुभयो। प्रहरी र स्थानीयको रोबरमा शव परीक्षणका लागि गलकोट नगर अस्पतालमा लगिएको अध्यक्ष हमालले जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपालमा गाँजामाथिको प्रतिबन्ध हटाउनु पर्ने माग गर्दै शनिबार विरोध प्रदर्शन गरिएको छ। अमेरिकासँग 5 दशक अघि नेपालले हस्ताक्षर गरेको सन्धि निष्प्रभावी र प्रतिपादक भएको भन्दै महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि अभियन्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। सुरुवाती समयमा नियमन गर्नका लागि ल्याइएको यो कानुन पछि प्रतिबन्धतिर उन्मुख भएको भन्दै त्यसलाई तत्काल हटाउन अभियन्ताहरूले माग गरेका छन्। यो प्रतिबन्धात्मक प्रावधानले कुनै सकारात्मक प्रभाव जन्माउन नसकेको गाँजामाथिको प्रतिबन्ध हटाउनु पर्ने माग गर्दै आएका अभियन्ताहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नेपाल जस्ता राष्ट्रले यसको फाइदा उठाउन सक्ने भए पनि सो प्रावधानका कारण त्यसो हुन नसकेको उनीहरूको दाबी रहेको छ। दाङको बङ्गलाचुलीमा वनबाट ल्याएको च्याउको तरकारी खाँदा आमा छोरा बिरामी परेका छन्। बिरामी पर्नेमा बङ्गालचुली गाउँपालिका वडा नम्बर 1 स्युजाकी 38 वर्षीय एमा कुमारी कवर ओली र उहाँका 12 वर्षीय छोरा एकिन ओली रहेको बङ्गलाचुली गाउँपालिकाका वडा नम्बर 1 का अध्यक्ष विष्णु कुँवरले बताउनुभयो। बिरामीलाई उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र स्युजा अस्पताल ल्याइए पनि थप जोखिम हुने भन्दै राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाइएको प्राथमिक स्वास्थ्य केन्द्र स्युजा अस्पतालले जनाएको छ। 2 जनाले शुक्रबार बिहानको खानामा च्याउ खाएको र खानापछि पेट दुख्ने समस्या देखिएपछि स्वास्थ्य संस्था ल्याइएको आफन्तले जनाएका छन्। भारतले दार्चुलाको नयाँ बस्तीमा विस्फोटक पदार्थ प्रयोग गरी सडक निर्माण गर्दा उछिटिएको ढुङ्गाले लाग्दा नेपालतर्फ घर र गोठमा क्षति पुगेको छ। भारतको पिथौरागढ जिल्ला दार्चुला तहसिल अन्तर्गतको नयाँ बस्तीमा सडक निर्माण गर्दा उछिटिएको ढुङ्गाले नेपालतर्फ महाकाली नगरपालिका 5 मसिनी बलुवाका 3 स्थानीयको घर र गोठमा क्षति पुर्याएको हो। बिहिबार र शुक्रबार लगातार सडक निर्माणका लागि विस्फोटक पदार्थ प्रयोग गर्दा ढुङ्गा उछिटिएर स्थानीय नरबान बडु, हरक सिंह ठगुन्ना र जगत सिंह ठगुन्नाको घरमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। अब अर्थ समाचार। यो साता नेपाली बजारमा सुनको मूल्य तोलामा 1900 रुपैयाँले बढेको छ।
नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबारको तुलनामा प्रति तोला 1900 रुपैयाँले बढेको जानकारी दिएको हो। गत साताको शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,10,600 रुपैयाँ थियो, जुन यो साताको शुक्रबार बढेर 1,12,500 रुपैयाँ कायम भएको छ। त्यस्तै तेजाबी सुनको मूल्य बढेर 1,11,950 रुपैयाँ पुगेको छ। यो साताको आइतबारदेखि नै सुनको मूल्य बढ्न थालेको थियो। आइतबार तोलामा 700 रुपैयाँले बढेको थियो। त्यस्तै सोमबार र मंगलबार स्थिर कायम भएको सुनको मूल्य बुधबार 300ले बढेको थियो भने बिहीबार 800 रुपैयाँले बढेको थियो। त्यस्तै शुक्रबार प्रति तोला 100 रुपैयाँको वृद्धि आएको थियो। यसै गरी यो साता चाँदीको मूल्य तोलामा 105 रुपैयाँ बढेको छ। गत साताको शुक्रबार प्रति तोला 1375 रुपैयाँ रहेको चाँदी यो साताको शुक्रबार 1480 रुपैयाँ पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसको निजी सैनिक समूह वाग्नरले अबदेखि आफ्ना सैनिकलाई बेलारुसमा तालिम दिने भएको छ। रुसमा सेना र राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध संक्षिप्त तर सशस्त्र विद्रोह गरेको वाग्नर यति बेला बेलारुसमा आधार बनाउँदैछ। गत जुन 23 र 24 तारिकमा रुसमा विद्रोह गरेको वाग्नर समूहसँग बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले वार्ता गरेपछि विद्रोह अन्त्य भएको थियो। सोही सहमति अनुसार वाग्नर समूहका लडाकुहरू बेलारुस जान लागेका हुन्। कतिपय सेना अहिले बेलारुसको ओसिपोभिची शहरमा पुगिसकेको बताइएको छ। बेलारुसको रक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै वाग्नर लडाकुको दीर्घकालीन व्यवस्थापनको खाकामा सहमति जुटेको दाबी गरेको छ। रुसी राष्ट्रपति पुटिनले पनि वाग्नर समूहका लडाकुलाई रुसी सेनामा गाभिन प्रस्ताव गरे पनि उनीहरू सहमत नभएको बताउनु भएको छ। रुसको तर्फबाट युक्रेनमा युद्ध लडेको वाग्नर समूह पछिल्लो समय रुसी सेना र रक्षा मन्त्रालयसँग रुष्ट भएपछि विद्रोहमा उत्रिएको थियो। अब खेल समाचार। 7औं संस्करणको महिला तथा पुरुष NBA PM क्लब भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनल खेलमा विभागीय डर्बीमा पुलिसले APF क्लबलाई पराजित गर्दै उपाधि जितेको हो। त्रिपुरेश्वर स्थित राखेबको कभरमा भएको खेलमा पुलिसले APFलाई सेटमा पराजित गरेको हो। APF विरुद्ध पुलिसले पहिलो सेट 25-12 जित्दा दोस्रो सेट 21-25 गुमाएको थियो। त्यस्तै तेस्रो सेट पुलिसले 25-23 जित्यो। त्यस्तै चौथो सेट 25-19 जित्दै पुलिस च्याम्पियन बनेको हो। प्रतियोगितामा पुलिस अपराजित बन्दै च्याम्पियन बनेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। मिटर ब्याज सम्बन्धी विधेयकलाई छिटै अघि बढाउने गृहमन्त्री श्रेष्ठको भनाई। छानबिनका क्रममा पीडितको पक्षमा न्याय हुने काम नरोकिने उल्लेख। बहुमत पुग्ने अवस्था आए संसदीय दलको नेता बदल्ने कांग्रेसका महामन्त्री थापाको भनाई। विधानमै नेता परिवर्तन गर्ने ठाउँ रहेको थापाद्वारा स्मरण। भ्रष्टाचारी जोगाउन कांग्रेस र कम्युनिस्ट एकै स्थानमा उभिने प्रमाणित भएको राप्रपाका अध्यक्ष लिङदेनको दावी। भ्रष्टाचारका घटनामा राप्रपाका मानिस नमुछिएको भनाई। रुसको निजी सैनिक समूह वाग्नरले अबदेखि आफ्ना सैनिकहरूलाई बेलारुसमा तालिम दिने। सशस्त्र विद्रोह गरेको वाग्नर यति बेला बेलारुसमा आधार बनाउँदै। र NBA PM क्लब भलिबलमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबलाई पुलिसद्वारा APF सोझो सेटमा पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै